साथीहरु तपाईहरु सोच्न सक्नुहुन्छ कि दुनियामा सबैभन्दा खतरनाक चीज हलिउड फिल्ममा देख्न सकिन्छ बट म भन्छु तपाईहरुको सोच गलत छ। दुनियामा सबैभन्दा खतरनाक जनावर नेपाल बङ्गलादेश र भारतमा पाइने रोयल बेङ्गल टाइगर हो। बाघको हमलाको कारण विश्वभरि प्रत्येक वर्ष लगभग 400 मानिसको मृत्यु हुन्छ। यिनीहरूमध्ये करिब 80 जना नेपालमा मर्छन्। वर्तमान समयमा बाघको संख्यामा धेरै कमी आएको हो तर नेपाल र भारत सरकारद्वारा गरिएको सेभ द टाइगरको कारण बाघको संख्या बढेको देखिएको छ। हामी सबैलाई थाहा छ कि बाघ एक भयानक जनावर हो तर तपाईँले बाघको अट्याकको कारण एउटा पुरै गाउँ खाली भएको सुन्नुभएको छ। तपाईँहरू सोच्नु भएको होला यो सब गलत हो तर नेपाल सहित पुरै दुनियाँमा यो घटना धेरै पटक भएको हो। भिडियोमा देख्नु भएको प्रसिद्ध शिकारी जिम कोर्बेट हुन् र जमिनमा रहेको बाघले 436 जनालाई खाइसक्यो। यो भिडियोमा हामी थाहा पाउनेछौँ कसरी जिम कोर्बेटले यो बाघलाई मारे। साथीहरू यो कुरा हो सन् 1903 को डडेलधुराको रूपाल गाउँमा एउटा बाघ अचानक हिंसक भयो। जङ्गलमा घाँस र दाउरा लिन जाने मानिसहरू अचानक गायब हुन थाले र उनीहरूको आधा शरीरको लास फेला पर्न थाल्यो। यो घटनापछि मानिसहरू समूह बनाएर घाँस दाउरा लिन जान थाले। अर्कोतर्फ बाघ पनि होसियार भइसकेको थियो। ऊ जङ्गलमा लुकेर कुनै एक्लै मानिसलाई देख्न साथ हमला गर्थ्यो र खान्थ्यो। त्यसपछि गाउँलेहरू जङ्गलमा दाउरा काट्न बन्द गरिदिए। त्यसपछि बाघ झनै लापरवाही भयो र जङ्गल छोडेर गाउँमै आयो र फेरि हमला गर्न थाल्यो। जब बाघले 200 गाउँलेलाई खायो त्यसपछि नेपाल सरकारले बाघलाई मार्ने पहल सुरु गर्यो। नेपाल आर्मीले बाघको खोजी गर्न सुरु गरे बट नेपाल आर्मीद्वारा बाघ फेला परेन। पटक पटक असफल भएपछि नेपाली सेना पनि आत्तिन थाले। अर्कोतर्फ बाघको हमलाको कारण धेरै सेनाको मृत्यु पनि भयो। त्यसपछि नेपाल सरकारले बाघलाई मार्नको लागि देशका प्रसिद्ध शिकारी र आर्मीको एउटा स्पेसल टिम बनाए। यो टिमको काम जङ्गलमा बाघलाई खोज्ने र मार्ने थियो तर पनि बाघलाई समात्न भने सकेनन्। तर सेनाद्वारा खोज गर्दा बाघ नेपालको जङ्गल छोडेर इन्डियामा प्रवेश गर्यो। त्यसपछि नेपाल सरकारले यो थाहा पाएपछि सेनालाई फिर्ता लियो। भारतमा प्रवेश गर्दा साथ बाघ झनै लापरवाही भइसकेको थियो। ऊ दिउँसै गाउँमा घुसेर गाउँलेलाई मार्न सुरु गर्यो। भारत सरकारले त्यसपछि एउटा समिति बनायो। यो बाघलाई मार्नको लागि भारत सरकारले प्रसिद्ध शिकारीलाई बोलाए र एउटा ठुलो इनामको घोषणा गरे। तर कैयौँ प्रयासपछि कोही पनि बाघलाई मार्न सफल भएनन्। एकतर्फ भारत सरकार असफल थियो अर्कोतर्फ बाघ गाउँलेहरूलाई शिकार गर्नमै लागिरहेको थियो। सबै गाउँलेहरू आफ्नो ज्यान जोगाउनलाई गाउँबाट भाग्न थाले। त्यसपछि एक प्रसिद्ध शिकारी जिम कर्बेट भारत सरकार सामु पुगे। जिम कर्बेट अहिलेसम्म शिकार गर्न कहिल्यै पनि असफल भएका थिएनन्। जिम कर्बेट 2 शर्तमा बाघलाई मार्ने भनेर भने। पहिलो शर्त पुरस्कारको घोषणालाई रद्द गर्ने थियो र दोस्रो शर्त बाघलाई मार्नको लागि आर्मीलाई नबोलाउने थियो। भारत सरकारले जिम कर्बेटको शर्तलाई स्वीकार गरे। यो घटना भारतको चम्पावत नामको जङ्गलमा भएको हो। यसपछि जिम कर्बेटले गाउँलेहरूबाट बाघको सबै जानकारी निकाल्न सुरु गरे। त्यसपछि 2 दिनपछि अचानक गाउँमा बाघले हमला गर्यो र 16 वर्षकी केटीलाई मारिदियो र समातेर जङ्गलतर्फ लग्यो। जिम कर्बेटले खुनको पछि गएर बाघको अवलोकन गर्न थाले। त्यसपछि गाउँलेहरू जङ्गलमा भाडाहरू बजाएर आवाज निकाल्न थाले र जङ्गलको वरिपरिबाट घेरे। त्यसपछि बाघ डरायो। त्यसपछि अर्को दिन जिम कर्बेट एक राइफल सहित 299 गाउँलेसँग जङ्गल पसे। त्यसपछि एक एक समूह बनाएर जङ्गलको चारैतर्फ घेरे। त्यसपछि एकतर्फ गाउँलेहरूको हल्लाले गर्दा बाघ अर्कोतर्फ जिम कर्बेटतिर भाग्न सुरु गर्यो। कर्बेटले सोचे कि बाघलाई मार्ने एउटा यो सबैभन्दा राम्रो मौका हो। कर्बेटले बाघमाथि गोली चलाए। पहिलो गोली बाघको ढाडमा लाग्यो तर बाघ भने ढलेन र अरू स्पिडमा कर्बेटतिर भाग्न थाल्यो। कर्बेटले अर्को फायर गरे र यो गोली निशानामा लागेन। फेरि कर्बेटले तेस्रो गोली चलाए त्यो पनि निशानामा लागेन। त्यसपछि कर्बेटको राइफलको गोली सकियो। त्यसपछि कर्बेटले एक गाउँलेबाट राइफल उठाए र त्यो राइफलमा एउटा मात्रै गोली थियो। त्यति बेलासम्म बाघ धेरै नजिक आइसकेको थियो र कर्बेटले पोइन्ट ब्ल्याङ्क रेन्जमा फायर गरे। जो गोली सिधा बाघको टाउकोमा लाग्यो र बाघ जमिनमा खस्यो। त्यसपछि नेपाल र भारतको हिंसक बाघ कर्बेटको खुट्टामा थियो। यो बाघले नेपाल र भारत गरेर करिब 436 जनालाई मार्यो। त्यसपछि यो घटना एउटा बाघले 436 जना मार्यो भनेर गिनिज बुकमा पनि रेकर्ड गरिएको छ जो तपाईँहरूले सजिलैसँग गुगलदेखि हेर्न सक्नुहुन्छ।
साथीहरू 436 जना रेकर्डमा थियो, तर गाउँलेहरू करिब 1200 जनालाई बाघले खाएको भन्छन्। साथीहरू, यो बाघ एउटा फिमेल टाइगर थियो। यदि एउटा यो मेल टाइगर हुन्थ्यो भने रेकर्ड सायद अरू नै हुन्थ्यो। साथीहरू, आजको भिडियो यति नै मनमा लागेको केही कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक र सब्सक्राइब गर्न भनी नछुटाउनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू गाइज।